आज दुई हजार एक्कासी सालको पहिलो दिनमा यो भिडियो मार्फत यसुख्रिष्टको नाउँमा अभिवादनका साथसाथै शुभकामना दिन चाहन्छु गएको साल पनि यसै ठाउँबाट एउटा छोटो भिडियो लिएर आएको थिएँ आज पनि त्यस्तै गरी टन्टलापुर घाम लागेको छ हाम्रो गाउँमा हाम्रो आँगनमा चारैतिर घामै घाम भएर यहाँनिरको सानो शीतलमा बसेको छु चराचुरुङ्गीहरू कराइरहेछन् यसै गरी वर्षहरू आउँछन् जान्छन् तपाईँ र मेरो उमेरले खुड्कीलाई चढ्दै चढ्दै गरेको छ र हामी कति लामो बाँच्छौँ भन्दा पनि हामी कस्तो प्रकारको जीवन बाँचिरहेका छौँ भन्ने प्रश्न धेरै महत्त्वपूर्ण छ मित्रहरू यदि तपाईँको जीवनमा परिवारमा घरमा मनमा हृदयमा शान्ति छ आनन्द छ राति सुत्दाखेरि निन्द्रा लाग्छ खाएको पचाउन सक्नुहुन्छ र आफ्नो काम व्यवसायमा हातको मेहनतमा आशिष छोराछोरीले राम्रो मार्ग अप्नाइरहेछन् भनेदेखि साँच्चै नै परमेश्वरको आशिष तपाईँको जीवनमा छ भनेर महसुस गर्न सकिन्छ तर केही गरी राति निन्द्रा पनि लाग्दैन मनमा शान्ति पनि छैन जीवनका प्रश्नै प्रश्न छन् र धेरै पटक जति सधैँ मेहनत गर्दाखेरि पनि असफल नै भइन्छ भनेदेखि कहीँ न कहीँ त्यहाँ समस्या हुनसक्छ त्यस कारण दुई हजार एक्कासी सालमा परमेश्वरको आशिषले तपाईँको जीवन तपाईँको घर परिवार र तपाईँको हातको मेहनत भरिएको होस् भन्ने उद्देश्यले म यो छोटो सन्देश राख्न चाहन्छु किनभनेदेखि परमेश्वरको आशिषको कुरा गर्दाखेरि परमेश्वरको श्राप पनि बाइबलले बडो स्पष्टसँग बताउँदछ यदि परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषको लागि दिएका कन्डिसनहरू पुरा गरेको खण्डमा आशिष आउँछ भने ती कन्डिसनहरू पुरा नगर्दाखेरि त्यसको विपरीत हुन जान्छ यसमा कुनै दुविधा छैन मानिसले जे छर्छ चा, त्यसको कटनी गर्छ गर्छ त्यसै कारण हितोपदेश तिन अध्याय जीवनमा आशिष आउनको लागि ढोका खोल्ने एउटा अध्याय हो यो अध्यायलाई पुरै तपाईँले अध्ययन गर्नुभयो मनन गर्नुभयो र त्यसअनुसार जीवन बिताउनु बिताउनुभयो भनेदेखि तपाईँको जीवन निश्चय नै आशिषले भरिएको हुनेछ प्रत्येक वर्ष तपाईँ आशिषित व्यक्ति बढ्नुहुनेछ असी साल आशिषमय थियो भनेदेखि एकासी अझ आशिषमय हुनेछ बयासी अझ आशिषमय हुनेछ जति जति त तपाईँ आफ्नो जीवनको यो उमेरको खुड्कीलाई चढ्दै चढ्दै जानुहुन्छ त्यति त्यति बढी तपाईँ परमेश्वरको प्रेममा भिजेको परमेश्वरको अनुग्रहमा भिजेको परमेश्वरको आशिषले भरिएको र तपाईँको जीवन चाहिँ खोलाको किनारमा रोपेको रुख जस्तै हरियालीले भरिएको कहिल्यै पात नहैलाउने र फलफलिनै रहने जीवन हुनेछ त्यसको विपरीत पनि हुने सम्भावना पनि बाइबलमा छ मित्रहरू जीवनमा शान्ति छैन जे गर्दा पनि असफल भइरहेछौँ भनेदेखि हुनसक्छ तपाईँहरू मैले हितोपदेश तिनले भने जस्तै त्यसको विपरीत गइरहेका पनि हुनसक्छौँ हित हितोपदेश तिनको तिस चाहिँ मेरो लागि साह्रै मनपर्ने पद हो तर म तेत्तिसबाट यसको सारांश सा पढ्दैछु हितोपेश तिनको सारांश सा तेत्तिसबाट चौतिस पैँतिस ती अन्तिम पद दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ यो पदको काल हेर्दाखेरि चाहिँ यो दिनुहुन्छ चा, एकपटक होइन दिइरहनुहुन्छ आशिष आइरहन्छ भन्ने वाक्यांश दिएको छ परमेश्वरले दुष्टहरूको घरमा श्राप दिइ नै राख्नुहुनेछ भने त्यस्तै गरी धर्मीहरूको घरमा परमेश्वरले आशिष दिइ नै राख्नुहुनेछ यो बडो गजबको वाक्यांश छ मित्रहरू यसलाई तपाईँहरू मैले ध्यान दिएनौँ भने हामीले जीवनमा भुल गरेको पनि हुनसक्छौँ कारण मानिसले जे छर्छ त्यसले कठनी गर्नै पर्छ र परमेश्वरको आशिष पाउनको लागि बाइबलमा धेरै कन्डिसनहरू राखिएका छन् शर्तहरू राखिएका छन् र रा जसै त्यो शर्तहरू पुरा गरिन्छन् त्यसरी नै परमेश्वरको आशिष तपाईँको मेरो जीवनमा आउँछ दुष्ट भन्ने बित्तिकै त्यो व्यक्ति जसको हृदयमा दुष्टता छ अरूप्रति दुष्टता परमेश्वरसँगको सम्बन्धमा पनि दुष्टता छ मानिस र परमेश्वरसँगको सम्बन्ध उसको ठिक छैन परमेश्वरको सम्बन्धको कुरो गर्दाखेरि उसमा कुनै न कुनै प्रकारको अपवित्रता छ पाप छ परमेश्वरको नजरमा बाइबलले अनुसार उसले आफ्नो विवेकलाई दोषी बनाएको छ भने ऊ प्रभुको नजरमा पनि दुष्ट भयो भने मानिससँग उसको दुश्मनी छ मानिसप्रति ऊ द्वेष राख्छ भने त्यसमा मानिसप्रतिको दुष्टता पनि भयो अरूको कुबोलो चाहने व्यक्ति दुष्ट व्यक्ति हो अरूको भलाइ चाहने व्यक्ति धर्मी व्यक्ति हो परमेश्वरको नजरमा शुद्ध र पवित्र हृदय भएको व्यक्ति धर्मी हो तर परमेश्वरको नजरमा दोषी हृदय लिएर बस्ने व्यक्ति दुष्ट व्यक्ति हो त्यसै कारण तपाईँ र मेरो जीवनमा एक्कासी सालमा परमेश्वरको आशिष आइ नै रहने हो भनेदेखि हाम्रो हृदयमा भएका दुष्टताहरूलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ जाँच्नुपर्ने हुन्छ र प्रभुसँग भन्नुपर्ने हे परमेश्वर म कस्तो दुष्ट म तपाईँले मेरो लागि यति धेरै अनुग्रह गर्नुभयो तर मेरो हृदयमा अझै पनि यस्ता कुराहरू छन् म मेरा हृदयबाट यो दुष्टता निकाल्न चाहन्छु हे परमेश्वर मेरो हृदयलाई दुष्टताबाट तपाईँको वचनतिर फर्काउनुहोस् अपवित्रतातिर पवित्रतातिर फटाउनुहोस् घृणाबाट प्रेमतिर फर्काउनुहोस् भनेर तपाईँहरू म ख्रिस्टेश्वमा आफ्नो हृदयलाई फर्काउँछु भनेदेखि तपाईँ परमेश्वरको आशिषको भागीदार हुनुहुन्छ चौतिस पदमा हेर्नुहोस् त अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ अभिमानी भन्नाले अहङ्कार त्यो व्यक्ति दुष्ट हुन्छ जसले आफ्नो पापलाई स्वीकार गर्न मान्दैन आफ्नो गल्ती स्वीकार नगर्ने व्यक्ति दुष्ट व्यक्ति हो किनभने उसले आदमको बगैँचामा पनि आदमले आफ्नो गल्ती तुरन्तै स्वीकार गरेको भए सायद परिस्थिति बेग्लै पो हुन्थ्यो कि तर उसले हब्बालाई दोष दिन्छ हब्बाले सर्पलाई दोष दिन्छ अन्तिममा गएर अन्तिम दोष त परमेश्वरलाई नै दिन खोजेको छ जुन व्यक्तिले आफ्नो दोष स्वीकार गर्दैन आफ्नो गल्ती स्वीकार गर्दैन आफ्नो भुल स्वीकार गर्दैन भनेदेखि त्यो अहङ्कारी व्यक्ति हो ऊ उसमा अहङ्कार छ तर त्यसलाई परमेश्वरले गिल्लामा उडाउनु छ तर नम्रहरूलाई उहाँले अनुग्रह दिनु चाहिँ यो त बाइबलभरि दोहोरिएको वाक्यांश हो परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ छ अहङ्कारलाई उहाँले विनाशतिर पछार्नुहुन्छ भनेदेखि नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ जब तपाईँ नम्र हुनुहुन्छ तब मात्र आफ्नो हृदयमा भएको दुष्टतालाई देख्नुहुन्छ र त्यसपछि पश्चाताप गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई अनुग्रह दिनुहुन्छ अनुग्रह यस्तो गजबको चिज हो यही अनुग्रहले गर्दा हामीले मुक्ति पायौँ यही अनुग्रहले गर्दा हामीले शरीरमा चङ्गाई पायौँ यही अनुग्रहले गर्दा हामीले गरिबीबाट छुटकरा पायौँ यही अनुग्रहले गर्दाखेरि संसारमा हामीलाई मानिसहरूले नाश गर्न खोज्दाखेरि पनि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ यो अनुग्रहमा बाँचेको जीवन आशिषले भरिएको जीवन हो अनि छ पैँतिस पदमा बुद्धिमानले इज्जत प्राप्त गर्दछ तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनुहुन्छ सम्मान पनि छ म जहिले पनि भन्ने गर्छु हितोपदेश चारको बाइसले पनि त्यही भन्छ परमप्रभुको भएर नम्रताले धन मान र स्वास्थ्य ल्याउँछ तपाईँको जीवनमा यदि नम्रता छ र परमेश्वरको भय छ भनेदेखि परमेश्वरले सम्पन्नता पनि दिनुहुनेछ स्वास्थ्य पनि दिनुहुनेछ र सम्मान पनि दिनुहुनेछ चा। यहाँ चाहिँ बुद्धिमानले इज्जत प्राप्त गर्छ बुद्धिमान को हो बुद्धि कहाँबाट पाइन्छ परमप्रभुको भय नै बुद्धिको सुरुवात हो ज्ञानको सुरुवात हो जो व्यक्ति परमेश्वरको भयमा बाँच्दछ जो व्यक्तिको जीवनमा नम्रता छ त्यो व्यक्तिको घरमा परमेश्वरको आशिष सधैँभरि रहिरहनेछ तर जो दुष्ट छ त्यसको घरमा परमेश्वरको श्राप रहि नै रहनेछ त्यसले जति मेहनत गरे पनि कहिल्यै प्रशस्त हुने छैन त्यसले जतिसुकै अहङ्कार देखाएर घमण्ड देखाएर आफ्नो धन मान सम्मान र शक्तिको रवाफ लगाए पनि एक दिन ती सबै गिल्लामा उडाइने छन् त्यस कारण दुई हजार एकासी सालमा तपाईँको जीवनमा लाज ल्याउने कुराहरू छन् भने त्यसलाई हटाइदिनुहोस् तपाईँलाई गिल्लामा उडाउने कुराहरू छन् भने त्यसलाई अहिले नै निकालिदिनुहोस् त्यसको सट्टामा परमप्रभुको भए र नम्रतामा तपाईँ जिउनुभयो भनेदेखि धर्मी व्यक्ति ठहरिनुहुनेछ जो धर्मी छ त्यसको घर परिवारमा त्यसका छोराछोरीमा परमेश्वरले आशिष दिनुहुनेछ त्यसको शरीरमा परमेश्वरले चङ्गाई दिनुहुनेछ त्यसको हातको मेहनतमा परमेश्वरले आर्थिक उन्नति ल्याउनु हुनेछ समाजमा त्यसको मान मर्यादा हुनेछ मानिसहरूले त्यसलाई इज्जत दिनेछन् हर किसिमले तपाईँको जीवन आशिषित हुनेछ यो बाइबलीय सन्देश तपाईँले मैले दिनरात मनन गरेको खण्डमा हाम्रो बाइखृष्टीय जीवन साँच्चै नै आशिषमय हुन्छ हाम्रो कम्पाउन्डमा थुप्रै प्रकारका फुलहरू मेरो श्रीमतीले रोकेको छ मैले यो क्यामेरा घुमाउनु पाएको भए त मलाई देखाउनु हुन्थ्यो अनि यो हरियाली हेर्दाखेरि फुल फुलेको हेर्दाखेरि साह्रै रहर लाग्छ तर कुनै कुनै घरमा जाँदाखेरि एकदमै जताततै फोहोर छ उजाड छ एक त्यो जता मैला यतै फालेको छ त्यता मैला न त फुल रोपेको छ न केही छ त्यहाँ दिमाग नै कस्तो कस्तो हुन्छ सराप परेको आशिषले तपाईँको जीवन सुन्दर बनाउँछ सरापले तपाईँको जीवन कुरूप बनाउँछ आशा छ दुई हजार एक्कासी सालमा तपाईँको जीवन आशिषले भरिएको होस् भन्दै यो छोटो भिडियो यहाँ राख्छु जय